सहकारीमा देखिएको समस्या समाधानका विषयमा मन्त्री परिषद बैठकमा छलफल, फास्ट ट्र्याकबाट कानून बनाएर सहकारीको समस्या समाधान गर्ने निर्णय। सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपालले भएको प्रधानमन्त्री प्रचण्डको भनाई, आर्थिक समृद्धिका विषयमा अर्थविद्हरूसँग छलफल। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले पाए विश्वासको मत, दुई दलका 23 सांसदको मत कडेलको पक्षमा। प्रचण्डलाई गोर्खा दुई छाड्नु आफ्नो गल्ती भएको भन्दै डाक्टर बाबुराम भट्टराईले मागे, गोर्खा दुईका मतदातासँग माथि निस्वार्थ सहयोगमाथि प्रचण्डले कुठाराघात गरेको टिप्पणी। महाधिवेशनमा अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई निषेध गरिएको एमाले नेता भीम रावलको दावी, नेतृत्वले घुम्तीमा धकेले पनि पार्टी छाडेको घोषणा नगर्ने उल्लेख। सर्लाहीको धोबियाही टोलमा आग लागि, फोहोर जलाउन खोज्दा आग लागि, 5 घर जल्यो। आगो निभाउन महोत्तरीको सम्सी गाउँपालिका र हरिवनबाट दमकल बोलाइयो। देशका धेरै क्षेत्रमा केही दिन यता तापक्रम बढ्दो क्रममा गर्मीले दैनिक जीवनयापनमा समेत समस्या, कुनै नयाँ मौसमी प्रणाली भित्रिएर तत्कालै वर्षा हुने सम्भावना न्यून। देशका योजना छनौटको प्राथमिकीकरणमा सरकार चुकेको, नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी, हचुवाको पारामा काम गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उल्लेख। उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलको स्वीकृति, 15 वैशाखमा इलाम दुईमा प्रतिनिधि सभा र बझाङ एकमा प्रदेश सभा उपनिर्वाचन हुँदै। इलाम र बझाङमा शनिबार हुन लागेको उपनिर्वाचनमा प्रहरीले 1024 जना जनशक्ति खटाउने, मतदान केन्द्रलाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 वर्गमा वर्गीकरण। मध्य प्रदेशमा नेकपा एसकी बेची लुङ्गेरीलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी, शपथ लिएको एक सातापछि मन्त्रालयको टुङ्गो लागेसँगै पदभार ग्रहण। कर्णालीका हिमाली जिल्लामा पनि औलो रोगको प्रभाव, जलवायु परिवर्तनका कारण तापक्रम बढ्दै जाँदा हिमाली क्षेत्रमा लामखुट्टे देखिन थालेपछि रोग फैलिँदै। धनुषाको औरहीमा प्रहरी र स्थानीय बासिन्दा बीच झडप, प्रेम सम्बन्धको विषयलाई लिएर दुई समूहबीच विवाद उत्पन्न, 7 सेल अश्रुग्यास प्रहार। फागुनको दोस्रो सातादेखि बागलुङको दर्जनौ सामुदायिक वनमा आगलागी, 1200 हेक्टर बढी क्षेत्रफलमा फैलिएको जंगल उजाडिए, आगलागीका कारण गाउँ झरे वन्य जन्तु। पर्वतका वन जंगलमा लागेको डडेलो अझै नियन्त्रणमा आएन, चैत दोस्रो सातादेखि शुरू भएको डडेलोले 1400 हेक्टर वन जंगल सखाप, डडेलोको प्रकोपले देशभर अत्यधिक गर्मी बढ्ने। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट अब 7 घण्टामै चीनको सीमावर्ती रहेको ओलाङचुङ गोला पुग्न सकिने, सड़कको पहुँच पुगेसँगै ओलाङचुङ गोला पुग्न सहज। शेयरबजार परिसूचक नेप्से बिहिबार सामान्य अङ्कले घट्यो, नेप्से 3 अङ्कले खर्दा 2,36,00,00,000 रुपियाँको कारोबार। सरकारी समितिको हेटौडा सिमेन्ट उद्योगका 27 जना पूर्व कर्मचारी आन्दोलित, सेवाबाट अवकाश पश्चात उद्योगले उपदान रकम र औषधि उपचार खर्च नदिएको गुनासो। वेस्ट इन्डिज एसँग 5 T20 खेल्ने नेपाली टोली घोषणा, आरिफ शेख र आकाश चन्द टोलीमा समेटिँदा कमल सिंह अहिले भने टोलीमा अटाएनन्। वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा मध्य प्रदेशको रोमाञ्चक जित, मध्य प्रदेशले सुदूरपश्चिमलाई सुपर ओभरमा हरायो। कर्णाली प्रदेशद्वारा एन्फा महिला लिग छनौटमा दोस्रो जित हासिल, जितविहीन बागमती प्रदेश 3-2 गोल अन्तरले पराजित। आइसिसीद्वारा T20 विश्वकपका लागि धावक उसेन बोल्टलाई ब्रान्ड एम्बेसडरमा नियुक्त, बोल्ट विश्वकप र आफ्नो नयाँ भूमिकालाई लिएर उत्साहित। भारतको पटनामा भीषण आगलागीमा परेर 6 जनाको मृत्यु, मृत्यु हुनेमा 3 महिला र 3 पुरुष, 7 जना गम्भीर घाइतेको, पटनाका विभिन्न अस्पतालमा उपचार हुँदै। र अमेरिकी र पश्चिमा दबावलाई व्यवस्था गर्दै इजरायलले गाजामा बढायो आक्रमण, पछिल्लो 24 घण्टामा 50 स्थानमा हवाई आक्रमण, कम्तीमा 80 प्यालेस्टाइनीको मृत्यु।